नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। र साथीहरु, आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र आउने दिनमा हाम्रो मार्केटले कस्तो रियाक्ट गर्नेछ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। र आज हेर्नुहुन्छ भने आज हाम्रो नेप्से 1.21% ले घटेको छ, त्यो भनेको 24.44 पोइन्ट हो र क्लोजिङ हाम्रो 1995.49 मा क्लोजिङ दिएको छ, 1995.49 मा क्लोजिङ दिएको छ। र त्यस्तै आज हाम्रो 20 स्टकको प्राइस बढेको छ भने 189 को घटेको छ र 7 वटाको चेन्ज भएको छैन। र त्यस्तै हामीले सब इन्डेक्सको हेर्ने हो भने आज हाम्रो सब इन्डेक्समा पनि लगभग सबै सब इन्डेक्सहरू आज रातामी भयो। आज सबै सब इन्डेक्समा गिरावट आएको छ र तपाईले हेर्न सक्नुहुन्छ बिहान खुल्नेदेखि नै मार्केट लगातार घटेको घटे भयो र त्यो लास्टसम्म त्यो कायम रह्यो। र त्यो यसको मेन कारण भनेकै राजनीतिक अस्थिरता नै हो। अहिले सरकारमा के हुने भन्ने विषयमा, कस्ता अर्थमन्त्री आउने जस्ता विषयहरूमा अहिले राजनीतिक कुराहरूले गर्दाखेरि अहिले हाम्रो मार्केटमा प्रभाव अलि बढी परेको छ। र आज हाम्रो मार्केटको टोटल टर्नओभर हेर्नुहुन्छ भने आज 1.28 अर्ब बराबरको मात्रै टर्नओभर भएको छ। र अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर हेर्नेछौँ। आज चार्टमा हेर्नुहुन्छ भने आज हाम्रो एउटा बियरिस माराबुजु क्यान्डल बनेको छ। यो बियरिस क्यान्डलले अझै घट्ने संकेत गरेको छ र आज क्लोजिङ 1995.49 बिन्दुमा क्लोजिङ दिएको छ। र आज हेर्नुहुन्छ भने हाम्रो भोल्युम तल्लो थोरै आएको छ, एभरेज भोल्युम भन्दा पनि थोरै भोल्युम आएको छ। र अब हामी सपोर्ट र रेजिस्टेन्स जोनको कुरा गर्ने हो भने हाम्रो अहिलेको लागि एउटा प्रमुख सपोर्ट भनेको 1980 देखि 1990 एउटा स्ट्रङ सपोर्ट रहेको छ, किनभने यही सपोर्टमा रहेर पहिला यो रेजिस्टेन्स थियो र अब यो सपोर्टको काम गर्दैछ। अहिले सपोर्ट यो हुन सक्छ 1980 देखि 1990 को हाम्रो एउटा सपोर्ट रहेको छ र यो सपोर्ट ब्रेक गरेर अझै तल गयो भने अनि त्यसपछि बल्ल हाम्रो यो 1900 सम्म पुग्न सक्ने सम्भावना हुन्छ र त्यतिसम्म घट्ला जस्तो देखिदैन। तर जुन हिसाबले अहिले रियाक्ट गर्दैछ मार्केटले, त्यो हिसाबले यो सपोर्ट ब्रेक नगर्ला भन्न सकिन्न। तर यो जे भए पनि यो एउटा स्ट्रङ सपोर्ट रहेको छ र अहिलेको लागि हाम्रो सबभन्दा स्ट्रङ रेजिस्टेन्स भनेको यो 2030 देखि 2040 सम्मको एउटा स्ट्रङ रेजिस्टेन्स रहेको छ। र यदि यो रेजिस्टेन्सलाई ब्रेक गरेर यदि माथि गयो भने त्यसपछि हाम्रो अर्को रेजिस्टेन्स भनेको 2085 देखि 2100 रहन्छ भने अर्को रेजिस्टेन्स हाम्रो 2140 देखि 2150 हाम्रो अर्को रेजिस्टेन्स रहेको छ। र अहिले मार्केट बढ्नको लागि सबभन्दा पहिला यो 2030 देखि 2040 सम्मको यो स्ट्रङ रेजिस्टेन्स जुन छ यो रेजिस्टेन्सलाई ब्रेक गरेर जानु पर्यो, किनभने यो स्ट्रङ रेजिस्टेन्स हुनुको मेन कारण भनेको 200 दिनको मुभिङ एभरेज। यो 200 दिनको मुभिङ एभरेजमा अहिले लगातार 4 दिनदेखि मार्केट घट्दै आएको छ। यही मार्केटमा रेजिस्टेन्स लिएर यही 200 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स मानेर मार्केट घटिरहेछ र अहिले हाम्रो एरिया भ्यालुतिर आएको छ। तर जबसम्म एउटा बुलिस क्यान्डल बन्दैन र एटलिस्ट एउटा भोल्युम सहितको यो रेजिस्टेन्सलाई ब्रेकआउट दिँदैन तबसम्म यसमा एन्ट्री गर्न अलि हतारो हुन सक्छ। त्यस्तै हामीले यदि बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने हाम्रो बोलिङ्गर ब्यान्डमा के देखिन्छ भने अहिले पनि हाम्रो क्यान्डलहरू अहिले लोअर ब्यान्डतिरै छ र यो बोलिङ्गर ब्यान्ड अनुसारले हाम्रो मिडल ब्यान्ड जुन 2088 मा छ त्यो हाम्रो अहिलेको रेजिस्टेन्स छ भने माथि हाम्रो टार्गेट रहेको छ 2196 वा 2200 भनौँ 2200 हाम्रो टार्गेट रहेको छ। र जबसम्म यो बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड टच गरिराख्छ र यसलाई लोअर ब्यान्डलाई छोडेर यदि माथितिर लाग्दैन, यो 20 दिनको मुभिङ एभरेज वा मिडल ब्यान्डलाई ब्रेकआउट गरेर भोल्युम सहित यदि माथि गएन भने तबसम्म हामी यसमा एन्ट्री गर्नको लागि अलि सतर्क हुनुपर्ने देखिन्छ। यसमा अहिले एन्ट्री गर्दा फस्न सक्ने सम्भावना पनि हुन सक्छ। त्यही भएर पहिला एटलिस्ट यो मिडल बोलिङ्गर ब्यान्डबाट यो मिडल ब्यान्डको ब्रेकआउट भएपछि एन्ट्री गर्दा
सेफ एन्ट्री हुन सक्छ। र त्यस्तै हामीले यदि एमएससीडीबाट हेर्नुहुन्छ भने आज एमएससीडीमा फेरि रातो हिस्टोग्राम लाइन बनेको छ, नेगेटिभ एरियामा बनेको छ र सेल सिग्नल अहिले पनि भ्यालिड छ। र आरएसआई हाम्रो अझै 35 तिर लागिसकेको छ, 40 बिलो लागिसकेको छ, 35 मा छ अहिले। र जबसम्म यो आरएसआई हाम्रो 40 माथि लाग्दैन तबसम्म हामी अहिले पोजिटिभ हुन सक्दैनौँ। एटलिस्ट मार्केट बढ्नको लागि पहिला 40 को लाइनलाई ब्रेक गरेर माथि जानु पर्यो, 40 माथि जानु पर्यो आरएसआईलाई। र हामीले यदि यसमा प्याटर्न हेर्ने हो भने एउटा जबसम्म एउटा हायर लो र एउटा हायर हाई भन्दैन तबसम्म यसमा एन्ट्री गर्ने सिग्नल आउँदैन। एउटा हायर लो र एउटा हायर हाई एटलिस्ट कुर्नु होला। र थियो आजको हाम्रो नेप्सेको टेक्निकल एनालाइसिस। र तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनु होला। र आउने दिनहरुमा म अझै भिडियोहरु बनाउने छु र म यसमा शेयर मार्केट कोर्सेस इन नेपालीमा पनि म अझै भिडियोहरु अपलोड गर्ने छु। र तपाईले यदि कुनै जिज्ञासा वा सुझाव छ भने कमेन्टमा भन्नु होला। र तपाईको दिन शुभ रहोस्। धन्यवाद।